टेल्मिसार्टन भनेको औषधिको विभिन्न ब्रान्डहरू नेपालमा आउँछ। साटेल आउँछ, टेल्मा आउँछ, टेल्मी आउँछ, यस्तै गरी विभिन्न खालका अरू टेल्सार्टन भनेर आउँछ। धेरै खाल यो 20 mg, 40 mg र 80 mg गरेर 3 किसिमको डोजमा आउँछ। हेलो एभ्रिवान, मी सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आज मैले यहाँहरूले एकदमै धेरै युज गर्नुभएको औषधि जुन प्रेसर कन्ट्रोल गर्नको लागि युज गरिन्छ त्यो औषधि टेल्मिसार्टनको बारेमा भन्दैछु। विशेषतः टेल्मिसार्टन भनेको औषधिको विभिन्न ब्रान्डहरू नेपालमा आउँछ। साटेल आउँछ, टेल्मा आउँछ, टेल्मी आउँछ, यस्तै गरी विभिन्न खालका अरू टेल्सार्टन भनेर आउँछ। धेरै खालका ब्रान्डहरू यहाँ चल्ने गर्छन् र यस्ता धेरै खालका ब्रान्डहरूमा विशेषतः धेरै चल्ने ब्रान्ड भनेको टेल्मा, साटेल, टेल्मी लगायतका ब्रान्डहरू एकदमै मार्केटमा चलेका ब्रान्डहरू। यो 20 mg, 40 mg र 80 mg गरेर 3 किसिमको डोजमा आउँछ। यो विशेषतः धेरै चल्ने भनेको 40 mg हो, जसको 13-14 रुपियाँ पर ट्याब्लेट कम्पनी अनुसार पर्ने गर्छ। टेल्मिसार्टन खास गरी एन्जियोटेनिस ग्रुपको 2 रिसेप्टर एन्टागोनिस्ट ड्रगमा पर्छ, औषधि पर्छ। यो कुन ग्रुपमा परेको भन्ने हो, यो अलिकति इङ्ग्लिस गाह्रो पनि होला, तर पनि यहाँलाई हल्का जानकारीको लागि। र यसले हाम्रो ब्लड प्रेसरलाई कसरी घटाउँछ त नि? खासमा यो टेल्मिसार्टनको ब्लड प्रेसर घटाएर हामीलाई हार्ट एट्याकबाट बचाउने, हामीलाई किडनी ड्यामेजबाट बचाउने र मुटुका विभिन्न खालका रोगहरूबाट बचाउने र ब्लड प्रेसर कम गर्नमा यसले अति नै महत्त्वपूर्ण भूमिका खेल्छ। यसले हाम्रो ब्लड जुन नलीहरू छ, ब्लडका नलीहरू, त्यो नलीमा रगत सञ्चालनको लागि रिल्याक्स गराउँछ। नलीहरूलाई रगत सञ्चालन गर्नको लागि आनन्द प्रदान गर्छ र त्यहाँ रगतको जुन प्रवाह हुन्छ त्यो प्रवाहलाई एकदम सजिलो गरेर बग्ने गराउँछ, जसले गर्दाखेरि हाम्रो शरीरमा ब्लड फ्लो राम्रोसँग हुन जान्छ र हामीलाई हाई ब्लड प्रेसरलाई यसले नियन्त्रण गर्छ। हाई ब्लड प्रेसर भनेर मैले यहाँहरूलाई सम्झाउँछु। फेरि ब्लड प्रेसर भन्नाले जसको 120/80 भन्दा माथि ब्लड प्रेसरहरू छ र त्यो ब्लड प्रेसरलाई हाई ब्लड प्रेसर भनिन्छ। र कहाँनिर गएर दबाई चलाउने, कति ब्लड प्रेसर हुँदा 140, 90, 150, 100 अथवा 160, 110, 105मा कतिखेर दबाई चलाउने भन्ने कुरो त्यो एउटा फिजिसियन अथवा मुटुको डक्टरले डिसाइड गर्नुहुन्छ। र यो दबाई खाइसकेपछि यहाँहरूले नियमित आफ्नो डक्टरको सल्लाह अनुसार नियमित खानुपर्छ। यहाँहरूले छोड्न पाउनुहुन्न यो औषधिलाई। र यो औषधि यहाँहरूले एक टाइम बिहान खाए पनि बेलुका खाए पनि एकै टाइममा खानुपर्छ। आज जुन टाइममा खानुभयो त्यो भोलि पनि त्यही टाइममा खानुपर्ने हुन्छ। यो औषधि खाना खाएर खाली पेट दुवै यहाँहरूको सुविधा अनुसार यहाँहरूले खान सक्नुहुन्छ। यो टेल्मिसार्टन एकदमै साइड इफेक्ट कम भएको औषधिमा पर्छ। यसको खासै धेरै त्यस्तो साइड इफेक्टहरू नभएको जानकारी रिसर्चहरूले देखाएको छ। तैपनि हरेक औषधिका केही न केही साइड इफेक्टहरू हुन्छन्, जसले गर्दाखेरि यसका पनि केही नर्मल साइड इफेक्टहरू, ब्याक पेन हुन सक्ने, साइनोसाइटिस हुन सक्ने, साइनोसाइटिस भनेको नाकहरूमा घाउहरू आउन सक्ने, त्यस्तो खालको प्रब्लमहरू हुनसक्छ। कतिलाई एलर्जिक, हरेक मेडिसिनको एलर्जी हुनेहरूलाई मेडिसिनको एलर्जी हुनसक्छ र कतिलाई डायरियाहरू, पखालाहरू पनि लाग्ने गर्छ। यसका मेजर साइड इफेक्टहरूमा यो औषधिले कतिपय व्यक्तिहरूलाई पोटासियम लेभल बढाउने गर्छ र कतिपय व्यक्तिहरूलाई लिभरमा पनि असर गर्ने गर्छ र कतिपय व्यक्तिहरूलाई कुनै कन्डिसनमा यो लिभरमा, किडनीमा पनि असर गर्ने गर्छ। त्यसले गर्दाखेरि किडनी पेसेन्टहरूले यदि टेल्मिसार्टन खाइरहनु भएको छ, यहाँहरूले आफ्नो डक्टरलाई भन्नुभएको छैन भने राम्रोसँग आफ्नो डक्टरलाई टेल्मिसार्टनको बारेमा सोध्न सक्नुहुन्छ र सोध्नुपर्ने पनि हुन्छ। त्यस्तै गरिकन यसको मेजर साइड इफेक्टहरूमा यसले हामीले खाँदै गइसकेपछि यसले हाम्रो शरीरमा पोटासियम लेभलहरू बढाउने गर्छ। त्यस कारणले गर्दाखेरि टेल्मिसार्टन लामो समयदेखि खाइरहनु भएको छ, 10-11 वर्षदेखि खाइरहनु भएको छ भने यहाँहरूले किडनी फङ्सन टेस्ट र यहाँको पोटासियम लेभल हेर्ने गर्नुपर्छ। यो स्तनपान गराइरहनु भएका आमाहरू जसले आफ्नो बच्चाहरूलाई दुध खिलाइरहनु भएको छ उहाँहरूलाई सुरक्षित छैन यो औषधि। यो दबाई सेफ छैन प्रेग्नेन्सीहरूलाई दुध खाने। सिभियर लिभर डिजिज भएका बिरामीहरू, लिभरको रोग भएका बिरामीहरू र सिभियर किडनी पेसेन्टहरूलाई यो दिन मिल्दैन। त्यस्तै गरी पोटासियम लेभलहरू हाई भएका बिरामीहरूलाई यो दिन मिल्दैन। यो विभिन्न खालका औषधिहरूसँग यसले इन्ट्र्याक्ट गर्छ। यो विभिन्न खालका औषधिहरूसँग दिन मिल्दैन, जस्तो NSAIDs ग्रुपका औषधिहरू, ब्रुफेनहरू लगायतका औषधिहरूसँग, यो डिक्लोफेनाक, एसिक्लोफेनाक जस्ता औषधिहरूसँग यो दिन मिल्दैन। लिथियम
रेमिप्रिलहरू जस्ता औषधिहरूसँग यो रियाक्ट गर्ने भएको कारणले बर्थ कन्ट्रोल पिलहरूसँग यो रियाक्ट गर्ने भएको कारणले यस औषधिहरू खाइरहनु भएको छ भने यहाँहरूले आफ्नो डक्टरको सल्लाह अनुसार खाने नखाने डिसिजन गर्न सक्नुहुन्छ। र ब्लड प्रेसरको औषधि खाइरहनु भएको छ भने नियमित रूपमा नुन यहाँले एकदम कम खानुपर्छ। 2-3टा तरकारीहरू यहाँहरूले दालहरू खाइरहनु भएको छ भने सबैमा नुन नहाल्नु भयो भने नुनले गर्दा पनि यहाँहरूको प्रेसर कन्ट्रोल गर्न सजिलो गराउँछ। यस्तै गरिकन यहाँहरूले व्यायाम, आफ्नो रेगुलर व्यायाम र खानपिनमा यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। र यहाँहरूको ओभरवेट छ भने पनि ओभरवेटलाई यहाँहरूले एक्सर्साइजबाट आफ्नो ओभरवेट घटाउनु भयो भने प्रेसर नियन्त्रणमा एकदमै सजिलो हुनसक्छ। यो टेलमिसार्टन जसले खाइरहनु भएको छ उहाँहरूलाई यहाँहरूले खाइरहनु भएको औषधिको बारेमा दिएको इन्फर्मेसन यहाँहरूलाई कस्तो लाग्यो? यदि यो दबाईहरू खाँदाखेरि यहाँहरूलाई केही साइड इफेक्टहरू भएको छ र मैले भनेको भन्दा अलग खालका केही साइड इफेक्टहरू देखिएको छ भने प्लिज मेसेज गर्नुहोला। यो भिडियो राम्रो लाग्यो सेयर गर्नुहोला। मेरो युट्युब च्यानल निपुण च्यानल स्वास्थ्य टिप्सलाई सब्सक्राइब गर्नुहोला भन्दै सी यू इन अनदर भिडियो। Guys, bye bye.